आज मानव विकासको जुन अवस्थामा आइपुगेको छ त्यहाँ यस्तो लाग्दछ अब उसका लागि केही पनि असम्भव रहेन। हामीले समयको गतिका साथै अपूर्व उपलब्धिहरू प्राप्त गर्दै गौरवशाली सभ्यताको निर्माण गरेका छौँ। विश्व सञ्चार एवं प्रविधिले एउटा यस्तो दुनिया बनाइदिएको छ जुन कुनै बेला केवल हाम्रो कल्पनामा मात्र हुन्थ्यो। अब विश्व एउटा गाउँ समान बन्न पुगेको छ। प्रत्येक दिन हामी असम्भवलाई सम्भव गर्दै एउटा यस्तो दुनिया बनाउँदै गइरहेका छौँ जसको कुनै सीमा छैन। यस्तो दुनिया जसमा कुनै पनि कुराले हाम्रो इच्छाहरूलाई सीमामा बाँध्न सक्दैन। यसमा पनि हाम्रो विकासको दौड अझै समाप्त भइसकेको छैन। वास्तवमा हाम्रो लक्ष्य के हो? के हामीले विकासको यस दौडमा स्वयंलाई त भुलेका छैनौँ? प्राचीन कालदेखि नै मानिसहरू आफू स्वयंको परिचय के हो भन्ने एक सरल सत्यको खोज वा अनुसन्धानमा लागिरहेका छन्। एक शाश्वत सत्य, म को हुँ। हरेक मानिसमा जान्ने इच्छा स्वाभाविक तथा जन्मजात हुन्छ। कोही त अतीतलाई जान्नका लागि इतिहासमा रुचि लिइरहेका छन्, कोही विधि विधान संविधानको अध्ययन गरिरहेका छन् भने कोही विज्ञान र प्रविधिको। मानिस अनेक कुराहरूलाई त जान्दछ तर स्वयंलाई भने जान्दैन। यो अति आश्चर्यको कुरो छ। कोही त स्वयंलाई एक शरीर मान्दछन् भने कोही स्वयं आफूलाई मन अनि कोहीले मस्तिष्क मान्दछ। हुन त यी सबै हाम्रा परिचयका विषयमा भनिन्छन्। फेरि पनि यो एउटा प्रश्न भने उठि नै रहन्छ, आखिर म को हुँ? यस्तो लाग्दछ यसको उत्तर धेरै जटिल छ। तर जब म भन्दछु मेरो खुट्टा, मेरो हात र मेरो शरीर, अब भने यसको अर्थ के भयो? के यसको सरल अर्थ यो त होइन म यो हात, खुट्टा वा शरीर होइन? त्यसो भए यो कसले भनिरहेको छ मेरो शरीर? त्यो म भन्ने को हो? आज मन, बुद्धि, मस्तिष्क इत्यादि चुनौतीपूर्ण विषयमा वैज्ञानिक एवं डाक्टरहरू अलमलमा परेका छन्। यहाँसम्म कि निकट मृत्युको अनुभूतिहरू, देह बाहिरको अनुभूतिहरू, सपना, पूर्व जन्मका स्मृतिहरू आदि पनि तर्कसङ्गत लाग्दैनन्। फेरि उही प्रश्न उठ्छ, यी सबैको बारेमा कुरा गर्ने एवं अनुभव गर्ने को हो? कहिलेकाहीँ हामी यस्ता प्रतिभावान बच्चाहरूलाई देख्दछौँ जसमा कम उमेरमै असाधारण योग्यता प्राप्त भएको हुन्छ। के हामीले कहिले यस्ता अद्भुत घटनाहरूका बारेमा सोच्ने गरेका छौँ? अब प्रश्न उठ्छ, के शरीर मस्तिष्कका साथै आफैमा सम्पूर्ण छ? शरीरका विभिन्न अङ्गहरूलाई कसले चलाउँछ? मस्तिष्कलाई समय अनुसार सही सङ्केत दिने को हो? के शरीर विभिन्न कोशिकाहरूको समूह मात्र हो जसमा जैविक क्रियाहरू चलिरहन्छन्? तन्त्रिका प्रणालीको सञ्चालन हुनु, हार्मोन्सलाई प्रभावित गर्नु, रक्त सञ्चालन हुनु, श्वास प्रश्वास क्रिया, पाचन क्रिया आदिलाई सङ्केत कसले पठाउँछ? मृत्यु पर्यन्त शरीरको क्रिया प्रणालीहरूलाई सुचारू रूपले कसले चलाउँछ? अलिकति सोचौँ, सङ्कल्प कहाँबाट उत्पन्न हुन्छ? देहसँग त्यसको अन्तर्व्यवहार कसरी हुन्छ? के विचारहरूको मूल स्रोत मस्तिष्क हो वा मस्तिष्कलाई पनि सञ्चालन गर्ने अरू नै कोही छ? सङ्कल्प भौतिक हो या पराभौतिक? परमाणु एवं अणुहरूद्वारा निर्मित यो परिवर्तनशील दुनियाँमा केही पराभौतिक चिजहरू पनि छन् जसलाई न त कुनै माइक्रोस्कोप वा दूरबीनले देख्न सकिन्छ र न त कुनै
उपकरणद्वारा नाप्न नै सकिन्छ। वास्तवमा यस्ता कुनै पनि उपकरण अहिलेसम्म न त बनेका छन् न त बनाउन नै सकिन्छ। तिनीहरूलाई पत्ता लगाउने एउटा मात्र विधि छ, अन्तर्मुखी भएर गहन शान्तिमा स्थित हुनु। आउनुहोस्, अब हामी एउटा अनुपम यात्रा प्रारम्भ गरौँ र स्वयंका विषयमा त्यो सनातन सत्यलाई पत्ता लगाऊं, जसद्वारा म को हुँ भन्ने बारेमा पूरा ज्ञान एवं अनुभव प्राप्त हुन सकोस्। यो म होइन, म यो हुँ। म एक आत्मा हुँ, एक अति सूक्ष्म, अविभाज्य र अविनाशी चेतन दिव्य प्रकाश बिन्दु रूप हुँ। एक पराभौतिक सत्ता हुँ। जबसम्म म आत्मा यो देहमा हुन्छु तबसम्म भनिन्छ यो शरीर जीवित छ। जब आत्मा शरीरबाट निस्कन्छ तब शरीर सब बन्न पुग्छ। यस घटनालाई नै मृत्यु भनिन्छ। तर फेरि पनि आत्मा त अजर अमर अविनाशी छ, त्यो सदैव जीवित छ। आत्मालाई नै प्राण भनिन्छ। आत्मा नै प्राण ऊर्जा हो। म आत्माले सोच्दछु, निर्णय गर्दछु र शरीरद्वारा जानेर वा नजानिकन गरिएका सबै कर्महरूको म नै जिम्मेवार हुँ। म आत्मामा नै सबै संस्कार समाहित छन् तथा ममा नै स्मृतिहरू भरिएका छन्। हो, म नै आत्मा हुँ र आत्मा नै त्यो हो जो म हुँ। हामी प्राय भन्ने गर्छौँ मेरो आत्मा, तिम्रो आत्मा आदि। यसको सट्टा म आत्मा यो शरीरको मालिक हुँ भन्नु उचित हुनेछ, किनकि तपाईँ आत्मा हुनुहुन्छ र जो तपाईँको हो त्यो शरीर हो। आकारमा म आत्मा अति सूक्ष्म छु। म अविभाज्य छु। कुनै शस्त्रले मलाई काट्न सक्दैन, आगोले मलाई जलाउन सक्दैन, हावाले मलाई उडाउन सक्दैन र पानीले मलाई भिजाउन सक्दैन। कुनै पनि भौतिक पदार्थले म आत्माको पथलाई रोक्न सक्दैन। म आत्मा अविनाशी हुँ र मेरो अस्तित्व सनातन छ। म मस्तिष्कका बीचमा भ्रिकुटीको मध्य भागमा स्थित छु। यही विराजमान भएर म आत्माले शरीरका सबै इन्द्रियहरूलाई मस्तिष्कद्वारा सञ्चालन गर्दछु। म सूक्ष्म प्रकाश पुञ्जमा नै अनगिन्ती प्रक्रियाहरू चलिरहन्छन्। ममा नै देहका विभिन्न अङ्गहरूको सञ्चालन, मानसिक चिन्तनदेखि लिएर आफ्नो भविष्यको भाग्य निर्धारणसम्मका कुरा समावेश भएका हुन्छन्। म आत्मा स्वतः नै यो जान्दछु कि मेरो शरीरका लागि के ठिक र के बेठिक छ। तर त्यो ज्ञानलाई कसरी प्राप्त गरौँ यो मैले बिर्सिसकेँ। जब आत्मा शरीरमा स्थित हुन्छ तब यी तीन आन्तरिक शक्तिहरूद्वारा कार्य गर्दछ। यी शक्तिहरू हुन् मन, बुद्धि र संस्कार। मेरा संकल्पहरूको रचनाको आधार हो भूतकालको अनुभव, प्रभाव, स्मृतिहरू तथा अरूद्वारा प्राप्त भएका सूचनाहरू। आत्मामा निहित संकल्पहरूको रचना तथा अनुभव गर्ने शक्तिलाई नै मन भनिन्छ। कहिलेकाहीँ यस्ता विचार मनमा प्रकट हुन्छन् जसबारे हामीलाई थाहा हुँदैन र ती विचारहरू निरन्तर चलि नै रहन्छन्। यो कसरी हुन्छ? यसको कारण हो अवचेतन मनमा सञ्चित रहेका
पूर्व कर्महरूका सुसुप्त स्मृतिहरू, मनमा उठ्ने सङ्कल्पहरूका स्वरूप जस्तो पनि हुन सक्छन्। जसरी राम्रो वा नराम्रो, समर्थ वा व्यर्थ, सकारात्मक वा नकारात्मक, सङ्कल्प एक विचार पनि हुन सक्छ। प्राय गरी सङ्कल्पले हामीलाई केही गर्ने निर्देश दिइरहेको हुन्छ। यो गरौँ वा नगरौँ, अहिले गरौँ वा पछि गरौँ, यो राम्रो हो वा नराम्रो आदि विषयको निर्णय म आत्माले लिने गर्दछु। सङ्कल्पहरूलाई निरीक्षण गर्ने तथा निर्णय गर्ने आत्माको यस क्षमतालाई नै बुद्धि भनिन्छ। म आत्मा निर्णयका आधारमा कर्म गर्दछु। कर्मले आत्मामा आफ्नो छाप छोड्दछ, फेरि त्यसको प्रभाव विचार शैलीमा पर्दछ। यसैलाई संस्कार भनिन्छ। कुनै संस्कार हल्का, सामान्य, कुनै मध्यम र कुनै अत्यन्त गहिरा पनि हुन सक्छ। धेरै गहिरो संस्कार कर्मको रूपमा प्रत्यक्ष हुन्छ। यस्तो कर्म तपाईको चेतन, अर्धचेतन वा अचेतन अवस्थामा पनि हुन सक्छ। यस्ता गहिरा छाप सपनाका रूपमा देखिन्छ। कुनै व्यक्तिका सपनाको आधार उस व्यक्तिद्वारा कुनै समयमा गरिएको कर्मद्वारा छोडिएको छाप हो। उदाहरणका लागि भनौँ, कुनै बेला कुनै व्यक्तिले अरू नै कसैलाई कुकुरले टोक्दै गरेको देखेको थियो, वा कुनै बेला उसैलाई नै कुकुरले टोकेको थियो भने त्यो व्यक्ति कुकुरलाई देख्ने बित्तिकै भयभीत भइहाल्छ। यसै प्रकार जसले कुनै बेला कसैलाई डुब्दै गरेको देखेको छ वा पानीबाट कुनै दुःखदायी अनुभूति गरेको छ भने पानीलाई देख्ने बित्तिकै ऊ डराउँदछ। यसरी एक अनौठो भय विकसित हुन्छ। गहिरो गरी छापिएका यस्ता प्रभाव धेरै शक्तिशाली र तीव्र हुन्छन्। बारम्बार गरिने कार्यहरूका कारण यस्ता प्रभाव पर्ने गर्छ। यस्तो व्यक्ति जो आफूभित्र नकारात्मक संस्कारको उत्पत्ति गर्दछ वा त्यसको जरालाई भित्रैसम्म पस्न दिन्छ, यस्तो व्यक्तिले न केवल स्वयंलाई नोक्सान पुर्याउँछ, अपितु समाज एवं विश्वमा नकारात्मकता फैलाउने माध्यम बन्न पुग्छ। यसरी नै सकारात्मक गुण वा संस्कारलाई स्वयंभित्र वृद्धि गराउने व्यक्तिले केवल आफ्नो मात्रै भलो गर्दैन, ऊ समाज एवं विश्वका लागि मूल्यवान सम्पत्ति बन्न पुग्दछ। सकारात्मक विचार धेरै जसो ढिलो चल्ने एवं स्थिर गतिका हुन्छन्। जब विचार व्यवस्थित एवं ढिलो गतिमा चल्दछ, तब बुद्धिले सही निर्णय दिन सक्छ, जसले गर्दा सुखद अनुभूति भइरहन्छ। यस्ता व्यक्ति शान्त र स्थिर स्वभाव भएका हुन्छन्। यसका विपरीत नकारात्मक विचार धेरै जसो अस्थिर, छरिएका र तीव्र गतिका हुन्छन्। यसैले चिन्ता, आशंका, असुरक्षा र भय जस्ता नकारात्मक अनुभूतिहरू तथा भावनाहरूलाई बढाउँछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि मनमा एकैसाथ धेरै विचारहरू उत्पन्न हुन्छन्। यसरी बुद्धिमा अत्याधिक मात्रामा विचार आएका कारण बुद्धि सही निर्णय गर्नमा असक्षम हुन्छ र व्यक्ति भ्रमित हुन पुग्दछ। यसै स्थितिलाई सामान्य रूपमा तनाव भनिन्छ। एउटा कार र एउटा ड्राइभरको उदाहरण उपयोगी हुन्छ। यदि तपाईँ आफ्नो शरीरलाई एउटा कार मान्नुहुन्छ भने
तपाईँ आत्मा यसको ड्राइभर हुनुहुन्छ। जसरी ड्राइभरले एउटा कारलाई मोड्दछ, घुमाउँछ वा रोक्छ, त्यसै गरी आत्माले शरीरका विभिन्न गतिविधिहरू गर्दछ। जतिसुकै राम्रा गाडी भए पनि ड्राइभर बिना त्यो गाडी चल्न सक्दैन। जसरी ड्राइभरले गाडीलाई नियन्त्रण गर्दछ, ठीक त्यसरी नै आत्माले शरीरलाई नियन्त्रण गर्दछ। म नै त्यो हुँ जो गला, मुख र जिब्रोको उपयोग गरेर बोल्दछु। मेरो निर्देशनमा नै खाने र पिउने क्रियाहरू चल्दछन्। यसरी नै म आत्मा कानद्वारा सुनेर आवाजलाई ग्रहण गर्दछु। यदि शरीरलाई केहीले छोयो भने छालाद्वारा म नै महसुस गर्दछु। म आत्माले नै आँखाद्वारा देख्दछु। प्रत्येक दृश्य वा वस्तुलाई देख्ने म आत्मा नै हुँ। संक्षेपमा भन्ने हो भने मस्तिष्क सहित समस्त शरीरका अङ्गलाई म आत्माले नै उपयोग गर्दछु। कहिलेकाहीँ आत्मा भौतिक इन्द्रियहरूको सहयोग बिना पनि कर्म गर्न सक्दछ। यस घटनालाई ESP अर्थात् एक्स्ट्रा सेन्सरी पर्सेप्सन अथवा छैठौं इन्द्रिय पनि भनिन्छ। एक्स्ट्रा सेन्सरी पर्सेप्सन आत्माको एउटा यस्तो क्षमता हो जसद्वारा आत्मा बिना कुनै पूर्व अनुभव तथा बिना कुनै भौतिक इन्द्रियहरूको सहाराले पनि सूचना प्राप्त गर्न सक्छ। जस्तै टेलिपेथी, भविष्यको ज्ञान, दिव्य दृष्टि, अन्तर्ज्ञान र पूर्वाभास। यसरी पञ्चेन्द्रियको संलग्नता बिना भएका घटनाहरूले आत्माका छैठौं इन्द्रियको अस्तित्वलाई दर्शाउँदछ। अब प्रश्न यो छ, मैले स्वयंलाई आत्माको रूपमा कसरी अनुभव गर्ने? यो अनुभूतिहरू कस्तो हुन्छ? यी कुराहरूलाई शब्दमा स्पष्ट गर्न सम्भव छैन, किनकि यो अवस्थालाई केवल गहन चिन्तन र शान्त मन स्थितिमा ध्यान योगका अभ्यासद्वारा नै अनुभव गर्न सकिन्छ। आउनुहोस् हामी यस विचारधारालाई बुझ्ने प्रयास गरौँ। कल्पना गरौँ, एक विशाल कृत्रिम मानवीय शरीर छ जसमा सबै शरीरका अङ्गहरू छन्। यदि तपाईँ आँखा रूपी झ्यालको पछाडि एउटा कुर्सीमा बस्नु भएको छ भने तपाईलाई कस्तो अनुभव हुन्छ? जब तपाईँ आँखा रूपी झ्यालबाट हेरिरहनु भएको छ भने के तपाईँ स्वयंलाई त्यो झ्यालबाट भिन्न अनुभव गर्नुहुन्न? आत्मा पनि शरीरमा बसेर यस्तै महसुस गर्दछ। आत्मा शरीरदेखि सर्वथा भिन्न छ। यदि एक व्यक्ति जो दोस्रो व्यक्तिको अनुहारलाई देखेर प्रतिक्रिया गर्दछ भने उसको प्रत्येक प्रतिक्रिया अगाडि बसेको व्यक्तिको हाव भावमा आधारित हुन्छ। विश्वका प्रत्येक मानव मनको शान्तिको आकांक्षा राख्दछ, जीवनमा खुसी पाउन चाहन्छ, प्रेम गर्ने र पाउने इच्छा राख्दछ, शुद्धता र पवित्रतालाई मन पराउँदछ। हरेक मानव जन्मदेखि नै आफ्नो रुचिको क्षेत्रमा आफ्नो मानसिक क्षमतालाई अभिवृद्धि गर्न चाहन्छ र धेरैभन्दा धेरै ज्ञान पाउन चाहन्छ र उत्तम मानसिक क्षमता अनि शक्ति प्राप्त गर्न चाहन्छ। एक अबोध बालक आत्माका यिनै मूल गुणहरूका स्वरूप हुन्छन्। मेरा मूलभूत 7 गुणहरू छन्: ज्ञान, प्रेम, शान्ति, सुख, पवित्रता, आनन्द र शक्ति।
मौलिक रूपबाट हरेक व्यक्ति यी गुणहरूको जन्मदेखि नै अधिकारी हुन्छ। यी 7वटा दिव्य गुणहरूको स्वरूप हुन्। तर कैयौं मानिसहरू गलत मान्यता अथवा अज्ञानतावश वा वातावरण र व्यक्तिका प्रभावको वशमा परेर विपरीत दिशातिर गइरहेका छन्, जसको परिणाम स्वरूप हामी आफैलाई शरीरसँग सम्बन्धित विशेषताहरूमा विभाजित गरेर लामो समयदेखि आफ्नो पहिचान बनाइसकेका छौँ। अब अहिले यो वास्तविकतालाई बुझ्ने समय भएको छ। हामी सबै आत्माको स्वरूपमा यी शारीरिक सीमाहरूभन्दा पर छौँ। साथै मूल रूपमा हामी यी विशिष्ट दिव्य गुणहरूबाट सम्पन्न आत्माहरू हौँ। कुनै व्यक्ति कसरी जन्म लिन्छ? आमाको गर्भमा स्थित कोशिकाहरू एवं तरल पदार्थहरूको पिण्ड कहिले जीवित हुन्छ? त्यसमा प्राण कहिले आउँछ? जीवन ऊर्जाको सञ्चार तब हुन्छ जब एक आत्मा भ्रूणमा तेस्रोदेखि 5औं महिनाको बीच प्रवेश गर्दछ। आत्मा नै प्राण हो अथवा जीवन ऊर्जा हो। शरीरका सबै आन्तरिक तथा बाह्य विशेषताहरू, हरेक अङ्गको बनावट, यहाँसम्म कि डीएनए तथा औँलाहरूको छापका आधार, आत्मामा सञ्चित विशेषताहरू र संस्कार आत्माद्वारा नै प्रभावित हुन्छ। अर्को शब्दमा भन्ने हो भने म आत्माले नै आफ्नो शरीरको बनावटको निर्धारण आफ्नो विचार, मन स्थिति र कर्मद्वारा निर्धारण गर्दछ। सामान्यतया आत्मा नयाँ शरीरमा प्रवेश गरेपछि पहिलेको जन्मको अनुभव, स्मृति र घटनाहरूलाई प्राय भुल्दछ। फेरि पनि केही उदाहरणहरू यस्ता छन्। जब कुनै व्यक्तिले आफ्नो पूर्व जन्मका कहानीहरू सुनाउँछन्, त्यसलाई जाँच गर्दा सत्य र यथार्थ पाइएको छ। प्राय गरेर हामी साना शिशुहरूलाई बिना कुनै कारण हाँस्दै वा रोँदै गरेको देख्दछौँ। यसको मुख्य कारण पूर्व जन्मका स्मृतिहरू नै हुने गर्दछन्। अब मृत्यु के हो? र मृत्युपछि के हुन्छ? एक जीवित व्यक्ति निर्जीव कसरी बन्दछ? मृत्यु त्यो अवस्था हो जब आत्माले शरीरलाई त्याग गर्दछ। जब आत्माले शरीरलाई छोड्दछ, तब शरीर जुन एक हड्डी, मासु र रगतबाट बनेको आत्माको वस्त्र हो, एक शव मात्र बाँकी रहन्छ, जुन विच्छेदित भएर प्रकृतिको पञ्चतत्वमा विलीन हुन पुग्दछ। आफ्नो पुरानो शरीरलाई छोडेर आत्मा अर्को माताको गर्भमा प्रवेश गर्दछ। मनुष्य आत्मा पशु योनिमा जाँदैन। जसरी स्याउको बीजबाट कहिले पनि सुन्तलाको बिरुवा उम्रदैन, ठिक यसरी नै मनुष्य आत्मा सदैव मनुष्य शरीर नै धारण गर्दछ। आत्माले जब नयाँ शरीर धारण गर्दछ, तब ऊ आफ्ना नयाँ मित्र सम्बन्धी र आफ्नो एक नयाँ परिचय बनाउँदछ। जसरी कुनै नाटकमा एउटा कलाकारले आफू सुहाउँदो वस्त्र लगाएर एउटा निर्धारित समयसम्म आफ्नो अभिनय पूरा गर्दछ, त्यसरी नै यो विश्व रङ्गमञ्चमा आत्माले पनि एउटा कलाकारले जस्तै निर्धारित समयसम्म अभिनय गर्दछ। र जब शरीर अधिक उमेरको वा रोगी या कुनै घातक चोटका कारण काम नलाग्ने कमजोर बन्दछ, तब आत्मा शरीरलाई त्याग गरेर जन्मपछि जन्म लिँदै जान्छ। यसरी यो संसारमा
जीवन एवं मृत्युको अविनाशी चक्र यस संसारमा चलि नै रहन्छ। विश्व नाटक अथवा विश्व इतिहास अरू केही होइन, केवल सबै आत्माहरूको एकत्रित खेल हो। आत्मा परमधाममा तबसम्म पर्खेर बसिरहन्छ जबसम्म विश्व नाटकमा उसको लागि प्रवेश गर्ने अनुकूल परिस्थिति हुँदैन। एक पटक आत्मा यहाँ आएपछि तबसम्म उसलाई यही नै रहिरहनु पर्छ जबसम्म सबै आत्माहरू यो विश्व नाटक मञ्चमा आइसक्दैनन्। कर्मको सिद्धान्त मनुष्य मात्रको अस्तित्वलाई बनाइराख्नका लागि हुन्छ। हामीलाई कर्मको फल प्राप्त भएर नै छाड्दछ। यही कर्मको नियम हो। कुन आत्मा कुन गर्भमा प्रवेश गर्दछ भन्ने कसरी निर्धारित हुन्छ? उसको शरीर पुरुषको हुन्छ कि नारीको, र त्यो आत्मा विश्वको कुन कुनामा जन्म लिन्छ? यस्ता अनेकौं प्रश्नले हामीलाई सही उत्तरको खोजका लागि विवश गरिदिन्छ। हामी यहाँ किन छौँ? मैले किन यहाँ जन्म लिएँ र उसले त्यहाँ किन? म यस प्रकारको छु र ऊ त्यस प्रकारको किन छ? यी सबै घटनाहरू यसरी किन हुन्छन्? के कोही छ जसले यो घटना यसरी नै घटित हुनुपर्छ भनेर लेख्दछ? हरेक कर्मको फल भोग्नै पर्दछ, चाहे यही जन्ममा होस् वा अरू कुनै जन्ममा। र उत्तर केवल यही अविनाशी सत्यमा निहित छ, जो म गर्दछु त्यसै अनुसार पाउँदछु। यो सबै बिना कुनै पक्षपात हुन जान्छ। यही कर्मको नियम हो अथवा क्रिया र प्रतिक्रियाको सिद्धान्त। विश्वको कुनै पनि नियम बदलिन सक्छ, तर यो कहिल्यै बदलिँदैन। कुन चाहिँ कर्म ठिक छ र कुन चाहिँ गलत छ भन्ने कुराको हामीलाई सही ज्ञान हुनु पर्दछ। हामीले प्रत्येक कर्म यो बुझेर गर्नुपर्छ। हामीले गरेको कर्मबाट आफूमा, समाजमा र पर्यावरणमा कस्तो प्रभाव पर्दछ? त्यसको परिणाम अहिले निस्कन्छ वा भविष्यमा हुनेछ। त्यसको फल राम्रो हुन्छ वा खराब। प्रत्येक कर्मको फल अवश्य मिलेरै छोड्दछ। यसैले प्रत्येक कर्म गर्नुभन्दा पहिले अलिकति सोचौं र गरौं। जुन मानिसले कर्मको सिद्धान्तलाई जान्दैन, ऊ वर्तमानका घटनालाई हेरेर निष्कर्ष निकाल्दछ। भविष्यमा के हुनेछ ऊ जान्दैन। उसले दृश्य परिवर्तन हुन्जेलसम्म प्रतीक्षा गर्नुपर्दछ। Cameras, cameras, cameras. तो चेहरे पे fresh look, important part of fitness. In a shocking incident today, British Airways flight BA582 from Mumbai to Manchester crashed. प्रत्येक घटना घट्नुको पछाडि कुनै न कुनै कारण अवश्य विद्यमान हुन्छ। मेरो भविष्य यस समयमा गरिएको कर्ममा निर्भर छ। म आफै आफ्नो श्रेष्ठ कर्मद्वारा मेरो भविष्यको जीवन कहानी लेख्दैछु। तपाई जस्तो रोप्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। प्रकृति कति अद्भुत छ। यो संसारमा करोडौं मानिसहरू छन्, तर पनि प्रत्येक व्यक्तिको औँलाहरूको छाप अलग अलग छन्।
कुनै पनि दुई डिएनए एक समान हुँदैनन्। हामी देख्छौँ कुनै पनि दुई व्यक्ति एउटै जस्तो हुँदैनन्। यो यस्तो यसैले हुन्छ किनकि कुनै पनि दुई आत्माहरू एक समान हुँदैनन्। उनीहरूमा केवल यति मात्र समानता छ कि दुवै एक अविनाशी ज्योति बिन्दु हुन्। हामी विभिन्न व्यक्तिका व्यवहारमा, कार्य गर्ने तरिकामा, सोचाइमा, रहनसहनमा अन्तर देख्दछौँ। संक्षेपमा, प्रत्येक आत्माको व्यक्तित्वमा भिन्नता छ। यसैले म आफैमा विशिष्ट छु। म कोही भन्दा सानो छैन, न म कोही भन्दा ठुलो छु। जब म यो महसुस गर्दछु म यो संसारमा अद्वितीय छु, म यहाँ आफ्नो विशेष पाठ खेल्न र जिम्मेवारी पूरा गर्न आएको छु भने म आफ्नो भविष्य आफै निर्माण गर्न सक्छु। म आत्मा जो अति सूक्ष्म दिव्य ज्योति बिन्दु हुँ। यो शरीर र संसार जसमा म रहन्छु आपसमा एक अर्कासँग सूक्ष्म, अदृश्य र भावनात्मक सम्बन्धले जोडिएको छ। मेरो प्रत्येक विचार, आचरण, शब्द र कार्यले मलाई र सारा विश्वलाई प्रभावित गर्दछ। मानवीय संवेदनाहरूले प्रकृति र अन्य प्राणीहरूमा प्रभाव पार्दछ। बरु उनीहरूमा भावनात्मक बन्धन रहेको हुन्छ। अतः संसारमा सबैप्रति शुभ एवं कल्याणकारी भावनाहरूलाई वितरण गर्नु हाम्रो कर्तव्य हुन जान्छ। हाम्रो दुनियाँमा जे पनि भइरहेको छ त्यो हाम्रो चेतना शक्तिको दृश्याङ्कन हो। संक्षेपमा यो भन्न सकिन्छ, देहभानका प्रभावमा गरिएका कुनै पनि कर्म संकुचित र आध्यात्मिक शक्ति विहीन हुन्छन्। ता कर्मबाट क्रोध, घृणा, ईर्ष्या, लोभ जस्ता समवेदनाहरू उत्पन्न हुन्छन्, जसबाट समाजमा विरोध, सङ्घर्ष, अन्याय एवं दुःख कष्ट फैलिन्छ। यसका विपरीत आत्मस्मृतिको ज्ञानको प्रभावमा गरिएका कर्मद्वारा प्रेम र भाइचारा जस्ता समवेदनाको जन्म हुन्छ, जसद्वारा समाजमा समरसता, एकता एवं सुखद अनुभूतिहरूको वृद्धि हुन्छ। हामीले अहिलेसम्म जुन ज्ञान प्राप्त गरेका छौँ त्यसैको आधारमा अब आउनुहोस् हामी आत्मिक स्थितिको अभ्यास गरौँ। आफ्नो सुविधा अनुसार कुनै पनि मुद्रामा बसौँ। आँखा खुल्ला राखौँ ताकि तपाईलाई चारैतर्फको वातावरणको आभास रहोस्। आफ्नो विचार र चेतनालाई समेट्नुहोस्। अब संकल्प गर्नुहोस्, म एक शान्त स्वरूप आत्मा हुँ। म एक अति सूक्ष्म ज्योति बिन्दु। म आत्मा भ्रिकुटीको मध्य भागमा विराजमान छु। म आँखाद्वारा देख्दछु, म कानद्वारा सुन्छु, म नाकद्वारा सुँग्दछु र श्वास लिन्छु, मुखद्वारा बोल्छु तथा त्वचाद्वारा महसुस गर्दछु। म शरीरको मालिक हुँ। म मेरो शरीर भन्दा अलग छु। म नै आफ्नो विचारको रचयिता तथा शासक हुँ। म नै मेरो संकल्पको जिम्मेवार छु। म आत्माले नै निर्णय लिन्छु। म आफ्नो कर्मको लागि जिम्मेवार छु। म सचेत रहेर कर्म गर्ने हुँ। म आफ्नो जीवनलाई नियन्त्रित गर्न सक्दछु।
कदम कदममा आफूले आफैलाई आत्मा देख्ने अनि सम्झिने तथा अरूलाई पनि आत्मा देख्ने अभ्यास गरौँ। यसो गर्नाले म स्वयंलाई आफ्नो मौलिक गुण, विशेषता र सकारात्मक शक्तिका साथ अनुभव गर्न सक्दछु। म को हुँ र मेरो आन्तरिक स्वभाव के हो, यसको सही ज्ञानले मेरो दृष्टिकोणलाई अरूप्रति बदल्दछ तथा अरूसँग राम्रो सम्बन्ध बनाउनमा हाम्रो मद्दत गर्दछ र मैले आफूले आफैलाई जान्नका लागि विवेक दिन्छु। जब मेरो प्रत्येक कार्य र व्यवहार आत्मिक स्थितिमा हुन्छ, तब म आफ्नो वास्तविक स्वरूपको अति समीप हुन्छु। यही आत्मिक स्थिति हो। यही स्थितिमा म आफ्नो जीवनको लक्ष्य र उद्देश्यलाई प्राप्त गर्दछु। त्यसैले आफूले आफैलाई आत्मा सम्झिएर आफ्नो जीवनलाई आध्यात्मिक दृष्टिकोणबाट जीवन जिउँदै सबैप्रति सकारात्मक वृत्ति राखौँ, जसद्वारा हाम्रो जीवन र हाम्रो समाज शान्ति, पवित्रता, खुशी र प्रेमको प्रकाशले जगमगाओस्।